फेरि आयो युवा खोलामा खतरनाक बाढी, पुरै गाउँ ध्वस्त, सयौं पशु चौपाया बगायो। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनु होला। आउनुस् दर्शक महानुभावहरू सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। युवा खोलाको बाढीले तटीय क्षेत्र तहस-नहस, खेतीयोग्य जमिन बन्यो खण्डहरू। यस वर्षको वर्षायामको सुरुवातमा युवा खोलामा आएको बाढीले तटीय क्षेत्र तहस-नहस भएको थियो। बाढीले तटीय क्षेत्रका सबै संरचना बाली नाली तथा पूर्वाधारमा क्षति पुर्याएपछि जनजीवन असामान्य बनेको छ। चारवटा मोटरेबल पुल बगाएको युवा खोलाले तटीय क्षेत्रमा रहेको हजारौं रोपनी खेतीयोग्य जमिनलाई खण्डहरूमा परिणत गरेको छ। तर त्यो भन्दा मुख्य कुरा युवा खोलाले ठाउँ-ठाउँमा बहाव बदलेको छ। यसले तटीय क्षेत्रमा जोखिम बढाएको छ। हिलियाङ गाउँपालिकाको युवा खोलाको तटीय क्षेत्रमा कृषि उत्पादन र पशुपालन गर्दै आएका भवानी योगपाण्डेन तटीय क्षेत्र जोखिमपूर्ण बनेको बताउँछन्। बाढी आउनु अघि ठूलो बगर थियो। फिजारिएको खोलामा बाढी आइहाल्दा पनि डराउनु पर्ने अवस्था थिएन। योगपाण्डेनले भने अहिले बाढीले सबै बगर पुरेको छ भने खोला गहिरिएर गएको छ। गहिरिएको खोलाले सानो बाढी आउँदा पनि बगर छिचोल्ने डर तटीय क्षेत्रमा बासिन्दाको छ। विगतमा रहेको भन्दा बाढी आएपछि खोलाले बहाव बदलेको छ, जसकारण पानीको मात्रा बढ्दा साथ बहाव बदलिएर बस्तीसम्म पस्ने खतरा कायमै रहेको योगपाण्डेनको चिन्ता छ। बर्खा सुरु मात्रै हुँदैन, अझै पानी पर्ने समय 3-4 महिना बाँकी छ। योगपाण्डेनले भने समग्रमा खोलाले तटीय क्षेत्रमा चिन्ता थपेको छ। प्राय जसो साउन र भदौमा अधिक वर्षा हुँदा बाढीको जोखिम उत्तिकै रहेको र अब बाढीले कता क्षति पुर्याउला भन्ने अनुमान गर्न नसकिने अवस्था आएको उनको भनाइ छ। युवा खोला र तमोर नदीको दोभान माझीटारमा खोलाले शताब्दीौंदेखि बसोबास गरिरहेको बस्तीमा कटान थालेको छ। फिदिम नगरपालिका 4 र हिलियाङ गाउँपालिका 7 माझीटारका कहिले खेती नटुटेको खेतबारीलाई यसपालिको बाढीले ढुङ्गा मुढाको खण्डहरूमा परिणत गरिदिएको छ। दोभान नजिकै युवा खोलामा ढुङ्गा थुपारेको छ। नदीको कटान परिवर्तन हुनु र ढुङ्गा थुपारिनुले माझीटारको मुख्य बस्ती जोखिममा परेको स्थानीयवासी प्रकाश माझीको भनाइ छ। अहिलेसम्म हामीले यस्तो जोखिम देखेका भोगेका थिएनौं। माझीले भने यसपालि घर छोडेर भाग्नु पर्ला कि जस्तो बन्यो। बाढीका कारण युवा खोलाका कुलबहादुर लावतीको खेतीयोग्य जमिन बालुवा ढुङ्गा र मुढाले भरिएको छ। जे रोप्यो त्यही फलले खेत बालुवाले पुरेपछि के आम्दानीले जीविका चलाउने भन्ने चिन्ता परेको लावती बताउँछन्। बङ्गुर हाँस र कुखुराको पालन तथा सागसब्जी उत्पादन गरी फिदिममा बिक्री गर्दै आएका भवान योगपाण्डेनले लगानी बालुवामा परिणत भएपछि उस्तै चिन्तामा छन्। माझीटारको धेरै धान उत्पादन हुने खेत बगाएको छ भने खानेपानी र सिँचाइ ससाना योजनालाई कामै नलाग्ने बनाइदिएको छ। युवा खोलाले शताब्दीौंदेखि अन्नपात उत्पादन गरिँदै आएका खेतबारीमा क्षति पुर्याएको छ। खण्डहरू र बगर बनेका खेतबारीका तत्कालै उत्पादन हुने सम्भावना छैन, जसले हिउँद र बर्खा दुई खेती गरी जीविका चलाउँदै आएका कृषकलाई मारमा पारेको छ। त्यससँगै बाढीको जोखिमले भविष्यबारे पनि स्थानीयवासीलाई चिन्तित पारेको छ। आफूहरू जोखिममा परे पनि सरकारी निकायले व्यवस्था गरेको हिलियाङ 7 की सुमिना लिम्बुको भनाइ छ। घर बगाएर मृत्यु र बेपत्ता भएका परिवारबारे सरकारले चासो राखेको छ, तर घरबार भएर पनि बस्न नसक्ने स्थितिमा पुगेका हामीलाई कसैले एक शब्द सोध्नु भएको छैन। लिम्बुले हिलियाङ गाउँपालिकाका निवर्तमान अध्यक्ष भुवानी प्रसाद लिङदेन समक्ष गुनासो पोखिन्। तमोर करिडोर र मेची राजबारमा पेशा व्यवसाय चलेका तथा खेतीयोग्य जमिनमा प्रशस्तै उत्पादन भइरहेका क्षेत्रलाई एकै बाढीले धराशायी बनाएपछि स्थानीयवासी अत्तालिएका छन्। स्थानीय सरकारले केही ढाडस दिए जोखिम मुक्त गर्दै उत्पादन र व्यवसायलाई पुरानै लयमा फर्काउनु आवश्यक रहेको जिल्ला समन्वय समिति 5 थरका निवर्तमान प्रमुख विष्णु प्रसाद सापकोटा बताउँछन्। दर्शकबिन यससँगै आजको विषयवस्तु तपाईहरुमाझ राखिसकेका छौं। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौं। अहिलेलाई भने तपाईहरु माझबाट छुट्टिन्छौं। हस्त धन्यवाद, नमस्कार।